नमो नमोतस भगवटो अर्हटो सम्म सम्बुद्धस् उहाँ भगवान् अर्ह सम्बुद्धलाई सादर वन्दना नमस्कार आदरणीय दर्शक महानुभावहरू बोडी टेलिभिजनबाट नियमित रूपमा प्रसारण हुँदै आइरहेको यो अङ्गुत्तर निकाय भगवान बुद्धको उपदेश सङ्ग्रहित त्रिपिटकको सूत्रपिटकको पाँचवटा निकायमध्ये चौथो निकाय अङ्गुत्तर निकाय र जसमा एघारवटा निपाटहरू छन् र त्यसमध्ये पहिलो निपाट जसलाई एकक निपाट भनियो त्यसको बारेमा सिलसिलावार चर्चा गर्ने क्रममा आज हामी बहत्तरौँ इको एपिसोडमा आइपुगेका छौँ आदरणीय दर्शक महानुभावहरू मा गएको एपिसोडमा हामीले यो अङ्गुतर निकाय एकक निपाटको बिसवटा वर्गहरूमध्ये अठारौँ वर्ग जसलाई अपर अक्षरा सङ्घाट वग्गो भनेर भनिएको छ र त्यसमा एक सय एक्कासीवटा सूत्रहरूमध्ये पहिलो नौदेखि बाह्रवटासम्मको सूत्रको बारेमा यहाँहरूलाई मैले केही अवगत गराएँ र जसमा भनिएको थियो जो व्यक्तिले चारवटा सत्यपठान अथवा चारवटा स्मृति प्रस्थान पनि भनिन्छ र यसलाई विपसना पनि भनिन्छ चा। त्यसमा चारवटा छन् शरीरमा शरीरलाई हेर्ने वेदनामा वेदनालाई हेर्ने चित्तमा चित्तलाई हेर्ने र चित्तवृत्तिलाई मा चित्तवृत्तिलाई हेर्ने यसरी चार प्रकारका स्मृति प्रस्थानलाई जसले एक एकचुटीको समयभित्र अभ्यास गर्छ भावना गर्छ उसलाई ध्यानी भनिन्छ उसलाई बुद्धले सिकाएअनुसार सिकेको भनिन्छ र उसले राष्ट्रपिण्ड सिट्टै नखाएको ठहरिन्छ अब त्यो एकचुटी बजाउन्जेलको समयमा त्यो अभ्यास गर्नेलाई त्यत्रो आनिसँग अथवा त्यस्तो विशेषण दिइएको छ भने लामो समयसम्म त्यसको अभ्यास गर्नेलाई त भन्ने नै के र उसलाई त भने भनी, भनी साध्य नै छैन भन्ने बुद्धको उपदेशलाई गएको एपिसोडमा यहाँहरूलाई अवगत गराएँ अब, गराए। अब त्यसपछि त्यसपछिका सूत्रहरूमा सूत्र तेह्रदेखि सोह्रसम्म यो मैले एकैचोटि किन लिएको त भन्दाखेरि एकअर्कासँग सम्बन्धित भएको कारणले एकैचोटि भन्दाखेरि त्यसलाई बुझाउनु पनि सजिलो छ र बुझ्न पनि सजिलो हुने भएर चाहिँ मैले एउटा यसरी चार चारवटा लिइरहेको छु र अब त्यो तेह्रौँ सूत्रदेखि सोह्रौँ सूत्रसम्ममा बुद्धले के भन्नुहुन्छ ल जसले चुटकी बजाउँजेलको समयमा उत्पन्न नभएको अकुशललाई उत्पन्न हुन नदिने प्रयास गर्छ मेहनत गर्छ यसै गरी उत्पन्न भइसकेको अकुशललाई अथवा अकुशल, अकुशल विचारलाई हटाउनको लागि प्रयास गर्छ मेहनत गर्छ त्यसै गरी उत्पन्न नभएको कुशल विचार असल विचारलाई उत्पन्न गराउनेतिर मेहनत गर्छ प्रयास गर्छ र उत्पन्न भइसकेको असल विचार कुशल विचारलाई अझ वृद्धि गर्ने चाहिँ जुन मेहनत गर्छ प्रयास गर्छ त्यो एक एकचुटकी स बजाउजेलको समयमा यदि यी चारवटा अभ्यास गर्छन् भने उसलाई ध्यानी भनिन्छ ध्यानबाट अलग नबसेको भनिन्छ बुद्धले सिकाउनु भएअनुसार सिकेको भनिन्छ र रा उसले राष्ट्र पिण्ड सिट्टै नखाएको ठहरिन्छ र जब यी चारवटा अभ्यासहरू धेरै बेरसम्म धेरै लामो समयसम्म जसले अभ्यास गर्छ उसलाई त भन्ने नै के छ र उसको आनीसँग छ उसको प्रतिफल धेरै हुन्छ भनेर यो चारवटा सूत्रमा भन्नुभएको पाइन्छ आदरणीय दर्शक महानुभावहरू यी चारवटालाई एकैचोटि पर्दाखेरि यिनीलाई चार सम्यक प्रधान पनि भनिन्छ चा। चार सम्यक प्रधान सम्यक माने सही किसिमको प्रधान भनेको मेहनत प्रयास उद्योग प्रयत्न पनि भनिन्छ यसरी चा। यी चार प्रकारका मानसिक कसरत यसलाई व्यायाम पनि भनिन्छ तर व्यायाम भनेर शारीरिक कसरत होइन मानसिक कसरत यो मनलाई हामीले कसरी राम्रो पार्न सकिन्छ र मनभित्र उत्पन्न भएका नराम्रा कुविचार दुर्भावना कसरी हटाउनु पर्छ त्यो अभ्यास गर्ने जुन आ, तरिका छ यसलाई सम्यक व्यायाम पनि भनिन्छ सम्यक प्रधान पनि भनियो र यो चारवटा भएको कारणले चार, चार सम्यक प्रधान र पालीमा यसलाई सम्म प्रधान पनि भनिन्छ सम्मा वायामो पनि भनिन्छ आदरणीय दर्शक महान् बाब्रो अब यो व्यायामलाई म अलिकति यहाँहरूको समय लिन चाहन्छु उत्पन्न नभएको अकुशललाई उत्पन्न हुनै नदिने प्रयास गर्नुपर्छ दर्शक महानुभावहरू कति महत्त्वपूर्ण कुरा छन् हेर्नुहोस् मन हाम्रो मन भनेको प्राय गरेर नराम्रा विचारले नराम्रा चिन्तनले र कसैप्रति द्वेष उब्जाउने कसैप्रति हि हिंसा गर्ने बदलाको भाव आउने कसैको चाहिँ चिज लोभ माने लोभ चित्त उत्पन्न भएर उसको वस्तु कसरी हडपाउँ कसरी लिउँ भन्ने त्यस्तो विचारहरू प्राय आइरहन्छ मैले बराबर भन्ने गरेको छु हाम्रो चित्त भनेको हाम्रो मन भनेको पानी साह जस्तो पानी वरालोतिर आफै बग्छ केही प्रयास गर्नु पर्दैन यसो एस, यसो खनाइदिए अथवा यसो छोडिदिए पुग्छ आफै बगेर जान्छ भने जस्तै हाम्रो चित्त हाम्रो मन मानिसहरूको मन पनि खराबतिर नराम्रातिर र दुर्भावना अकुशल विचारतिर त्यो आफै आफै गइरहन्छ तपाईँ हामीले पठाउनु पठाउँछु भनेर पठाउनै पर्दैन हो बहिनी तपाईँ आफैले पनि एकचोटि यसो मनमा विचार गरेर हेर्नुहोस् केही खाली छानमा अथवा फुर्सदको छानमा यसो विचार गरिरहँदाखेरि पनि त्यो मनले चाहिँ अनेक प्रकारका नराम्रा कुराहरू चिन्तन मनन गर्न थाल्छ नराम्रा कुराहरूको चाहिँ चाहना गर्न थाल्छ चा। यसो गरे कसो होला यसोलाई उसोलाई यस्तो गरे कसो होला यहाँ यसो फलानलाई त्यस कस्तो भन्दाखेरि उसले चाहिँ मेरो काम गरिदिन्छ आदि इत्यादि राम्रातिर गरेको भए त ठिकै हो तर नराम्रातिर चाहिँ असाध्यै जान्छन् जसरी पानी चाहिँ ओह्रालोतिर बग्छ चा। त्यसै गरेर त्यो ते ओह्रालोतिर बग्ने जुन पानीको स्वभाव हो त्यो पानीले अब उनोतिर लगाउँदाखेरि अथवा माथितिर फर्काउनलाई त्यो वा आउनेवाला छैन त्यसलाई मेहनत गर्नुपर्छ प्रयास गर्नुपर्छ कि त केही भाँडोमा राखेर बोकेर ल्याउनु पर्यो कि होइन भने चाहिँ त्यो पम्प चलाएर मेसिन चलाएरै त्यसलाई चाहिँ तानेर माथि पकाउनु पर्छ भने जस्तै यो हाम्रो मन यो मन यो चित्तको स्वभाव पनि राम्रोतिर फर्काउनको लागि राम्रोतिर डोर्याउनको लागि राम्रो विचार उत्पन्न गर्नको लागि कुशल विचारहरू यहाँ उत्पादन गर्नको लागि मेहनत गर्नुपर्छ त्यसै गरेर त्यो पानी वरालोतिर नजान दिनको लागि त्यसलाई पनि मेहनत गरेर चाहिँ त्यसलाई अब बाह्र राख्ने कि रोक्ने कि त्यो प्रयास गरे जस्तै यो अब हाम्रो मनलाई पनि यो चित्तलाई पनि नराम्रोतिर यदि जान्छ भने त्यसकारण उत्पन्न नभएको अकुशललाई उत्पन्न हुनै नदिने चाहिँ प्रयास गर्नुपर्छ माने वह्रालोतिर यदि त्यो लानु जान चाहन्छ जानु खोज्छ भने अब त्यो वह्रालोतिर नराम्रा दुर्भावनातिर अकुशल विचारतिर जानबाट रोक्ने प्रयास गर्नुपर्छ जसरी गर पानी बग्नबाट चाहिँ रोक्नुपर्छ भने जस्तै उत्पन्न नभएको अकुसाले अब उत्पन्नै हुन नदिने उत्पन्न भइसक्यो त्यसलाई हटाउने प्रयास गर्नु पर्यो अब उत्पन्न भएको छैन थाहा छ मेरो मनमा अहिले राम्रो भावना छ राम्रो विचार कुशल विचार छ तर मनको स्वभाव यहाँलाई भनिरहनु नपर्ला छिनको चीन छिनै फरक परिवर्तन भइरहन्छ एकैछिन अगाडि राम्रो विचार आउँछ तुरन्तै त्यसमा नराम्रो विचारले चाहिँ ठाउँ ओगटिसक्छ अब त्यसरी नराम्रो विचार उत्पन्न हुन सक्ने जुन सम्भावना छ त्यसलाई उत्पन्न नै हुन नदिने प्रयास गर्ने हेर्नुहोस् है कति उहाँले चाहिँ राम्रो कसरत सिकाउनु भएको छ र त्यसै गरी उत्पन्न नभएको कुशल विचार उत्पन्न नभएको भने भइ नसकेको राम्रो विचारलाई उत्पन्न हुन दिने त्यसलाई चाहिँ उत्पादन हुन दिने त्यो विचारलाई आउन दिने चाहिँ प्रयास गर्नुपर्छ जस्तो पानीलाई माथि लानुको लागि प्रयास गर्नुपर्छ मेहनत गर्नुपर्छ उपाय अपनाउनु पर्छ तेस्रो अब उत्पन्न भइसक्यो राम्रो विचार उत्पन्न भइसक्यो अब त्यो राम्रो विचारले आफूलाई पनि फाइदा त गर्छ नै त्यसले गरेर अरूहरूलाई पनि नजिक भएका सँगसँगै भएका टाढा भएका सबैलाई उसले चाहिँ राम्रै गर्छन् नप त्यहाँ तपाईँ आफैले पनि एकचोटि अभ्यास गरेर हेर्न सक्नुहुन्छ तपाईँको मनमा राम्रो चित्तले भावना गरेर अथवा राम्रो चित्तलाई चाहिँ उ उत्पन्न गरेर सबैको भलो होस् सबैको सुखी होस् कसैलाई पनि दुःख नहोस् यो अहिलेको कोरोनाको महामारीमा कसैलाई पनि कोरोना नलागोस् भनेर तपाईँले शुद्ध चित्तले एकचोटि त्यो कामना गर्नुहोस् त तपाईँको मन कति हल्का भएर कति शान्त भएर जान्छ र तपाईँले चिताउनु भएको त्यो जुन सद्भाव हो जुन राम्रो विचार हो त्यसले गरेर तपाईँको वरिपरिका वातावरण पनि राम्रो भए भएर आउँछ र तपाईँले ज जसप्रति चाहिँ तपाईँले मैत्रीभाव राखेर चाहिँ रोग शान्त होस् भनेर भन्नुभयो त्यसको कुनै न कुनै असर अवश्य पुगिरहेको हुन्छ त्यसै गरेर कसैले चाहिँ तपाईँप्रति मैत्री छोड्नुभयो र तपाईँले त्यसलाई चाहिँ एक्सेप्ट गर्नुभयो स्वीकार गर्नुभयो भने त्यसको प्रभाव तपाईँले अवश्य लाग्छ भनेपछि यसरी राम्रा विचारहरू जुन उत्पन्न भयो त्यसलाई अब क्षण वृद्धि गर्ने प्रयास गर्नुपर्छ जस्तो अब पानीलाई हामीले तल बगिरहेको पानीलाई माथि त ल्यायौँ विभिन्न प्रयास गरेर विभिन्न उपाय अपनाएर अब त्यसलाई राम्रोसँग भाँडोमा राख्ने अथवा त्यसलाई चाहिँ बग्न नदिने प्रयास गरेन भने त त्यो फेरि बगेर जाँ गइहाल्छ त्यसलाई बग्न नदिने चाहिँ प्रयास गरेर त्यसलाई चाहिँ छेकेर अथवा राम्रो भाँडोमा राखेर अथवा भनौँ अहिले त सबैको घर घरमा ट्याङ्कीको व्यवस्था छ कौसीमा त्यो कौसीमा राम्रोसँग त्यो पानी चाहिँ ट्याङ्कीमा राख्यो भने अब हामीले भनेको बेलामा त्यसलाई चाहिँ प्रयोग गर्न मिल्छ भने जस्तै यो चित्तलाई पनि जुन राम्रो भावना विचारहरू उत्पन्न भएका हुन् त्यसलाई अझ वृद्धि गर्न अझ सम्वर्धन गर्न अझ त्यसलाई विकास गर्नको लागि अभ्यास गर्नुपर्छ आदरणीय दर्शक महानुभावहरू अब त्यो राम्रो विचारलाई वृद्धि गर्नको लागि बढाउनको लागि किन अभ्यास चाहिन्छ त भन्ने पनि प्रश्न हुनसक्छ मैले अघि पनि यहाँहरूलाई एउटा सानो उदाहरण दिएँ भने राम्रो विचारले राम्रो चित्तको चेतनाले कसैप्रति मैत्री छोड्यो कसैको भलो कामना गर्यो भने त्यसको प्रभाव हुन्छ भने जस्तै हर हमेसा हामीले आफ्नो मनलाई त्यसरी राम्रो वातावरणमा राम्रो स्थितिमा राख्न सक्यो भने तपाईँ हामी आफू पनि शान्तिसँग बस्न सक्छौँ कुनै प्रकारको द्वेष कुनै प्रकारको रिस कुनै प्रकारको अभिमान कुनै प्रकारको असन्तुष्टिता हाम्रो मनमा उत्पन्न उत्पन्न हुँदैन र त्यति बेला जस्तो शान्तिको अनुभव सायद अरू कुनै बेला पनि हुनसक्छ तपाईँलाई हुनै सक्दैन अरू बेला त्यो तपाईँको मनमा जति बेला रिस उत्पन्न भएको हुन्छ कसैप्रति चाहिँ द्वेषको भावना बदलाको भावना कसैको चाहिँ सर सम्पत्ति हडप्ने चाहिँ तपाईँको चाहिँ विचार हुँदाखेरि तपाईँको मन कुनै हालतमा कहिले पनि त्यो शान्तिसँग बस्न सक्दैन त्यति बेला तपाईँलाई न निन्द्रा लाग्छ न भोग लाग्छ न प्यास लाग्छ खालि त्यो कसरी लिउँ कसरी लिउँ कसरी लिउँ त्यस्तै नराम्रो विचारतिर मात्रै गइरहेको हुन्छ यो मनको स्वभाव त्यही हो र जब ती सबैलाई हटाउँछौँ र मनमा चाहिँ हामीले चाहिँ सद्भावलाई चाहिँ जगाउँछौँ राम्रा विचारहरूलाई जगाउँछौँ कुशल विचारहरूलाई चाहिँ हामीले स्थान दिन्छौँ तब तपाईँले चाहिँ महसुस गर्नुहुनेछ चा। तपाईँको मन एकदम शान्त अवस्थामा छ शीतल अवस्थामा छ अब अव तपाईँले आफूभित्रको शान्ति अब बाहिर गएर खोज्नु पर्दैन किन शान्ति भनेको बाहिर खोजेर पाइने वस्तु होइन यो त प्रत्येक मानिसको आफ्नो भित्र हुनुपर्छ न त्यो बाहिर बजारमा किन्नु पाइन्छ न कसैले दिएर लिन सकिन्छ त्यस कारणले यस्तो शान्तिलाई हामीले वृद्धि गर्दै अभ्यास गर्दै वृद्धि गर्दै लग्यो भने स्थायी प्रकारको शान्तिको सम्भावना छ भनेर बुद्धले सिकाउनु भएको छ र त्यो स्थायी शान्ति भनेको के त त्यसलाई वृद्धि गर्दै गर्दै तपाईँ अभ्यास गर्दै जानुभयो भने यो जन्म र मृत्युको अवस्थाबाट पनि पार हुन सक्ने भनेर बताउनु भएको छ आदरणीय दर्शक महानुबाहरू यसरी यस्ता राम्रा विचारहरू जसलाई हामी कुशल विचार पनि भन्छौँ त्यसको अभ्यासको लागि जुन चारवटा यो सम्यक प्रधान बताउनु भएको छ त्यस्ता सम्यक प्रधान एकचुटकी बजाउने समयसम्म मात्रै अभ्यास गर्दाखेरि पनि उसको कति महत्त्वपूर्ण त्यहाँ प्रतिफल पाइन्छ भने लामो समयसम्म गर्दाखेरिको त भन्नु नै के छ र त्यसको त भनी बयान गरी साध्य छैन भन्ने आशयको चाहिँ भनाइ यहाँ हामीले पाउँछौँ आदरणीय दर्शक महानुभावहरू यसरी नै यी चारवटा सम्यक प्रधानपछि बुद्धले के भन्नुभयो चारवटा रिद्धिपाठका कुराहरू बताउनु भएको छ अब यो सूत्र नम्बर सत्रदेखि बिससम्म चारवटा पाड पाली भाषामा चाहिँ यसलाई पाड भनिन्छ र त्यसको अर्थ आउँदाखेरि पाड आउँछ र पाड भन्दाखेरि त्यसको अर्थ हामीले चाहिँ खोज्यौँ भने त्यसको परिपक्वता र पूर्णता भन्ने त्यसको अर्थ हामी पाउँछौँ भने हाम्रो चित्तमा हाम्रो मनमा एक प्रकारको परिपक्वता चाहिन्छ एउटा चा। एक प्रकारको पूर्णता चाहिन्छ चा। परिपक्वता मेच्योरिटी पूर्णता फुलफिलमेन्ट अब यो हाम्रो मानसिक शक्तिमा यस्तो परिपक्वता पूर्णता कसरी ल्याइन्छ र कति प्रकारका छन् भन्ने कुरा पनि बुद्धले बताउनु भएको छ र सबभन्दा पहिलो छ छन्द इड्डीपाड भनिन्छ त्यो छन्द इड्डीपाड भनेको छन्दमा माने इच्छा आदरणीय दशक मानमा यहाँ इच्छा शब्दको प्रयोग भएको छ र कसै कसैले भन्छ इच्छा हुनु पनि त तृष्णा हो नि र हेर्दाखेरि उस्तै उस्तै लाग्छ पनि त्यही हो कि जस्तो पनि लाग्छ पनि तर रह यहाँ यहाँनिर हामीले कुरा बुझ्नु पर्छ के त भन्दाखेरि इच्छा गर्नु र तृष्णा तृष्णा हुनुमा धेरै फरक छ जस्तो तपाईँ हामीलाई चाहिँ भोक लाग्छ चा, खाने इच्छा हुन्छ प्यास लाग्छ पानी पिउने इच्छा हुन्छ त्यो इच्छा मात्रै त्यसलाई छन्द भनिन्छ तर त्यो भोक लागेर पेट भर्नको लागि खाने खानुपर्ने जुन आवश्यकता हो त्यो आवश्यकता अनुसारले पेट भर्नको लागि मात्रै खायो भने त्यो तपाईँको खाने इच्छा इच्छा मात्रै रहन्छ तर त्यो पेट भर्नको लागि मलाई यही चाहिन्छ फलानु चिजै चाहिन्छ चा, मलाई फलानु परिकार नै चाहिन्छ चा, मलाई त्यस्तै स्वादको चाहिन्छ भन्ने चा तपाईँले जुन फेरि चाहना गर्न थाल्नुभयो भने अब त्यो चाहिँ तृष्णा हुन्छ चा। हेर्नुहोस् है दर्शक महानुभावहरू अलिकतिले पनि त्यो शब्द कहाँको कहाँ पुग्छ र तपाईँले छन्द मात्रै गर्नुभयो भने तपाईँले कति पनि बिगार्नु भएको छैन माने त्यो तृष्णासँग जोडिएको छैन तर जब त्यसलाई चाहिँ अनावश्यक रूपमा चाहना गर्नुहुन्छ त्यसैमा तपाईँले टाँस्ने स्वभाव देखाउनुहुन्छ तब त्यो तृष्णा बन्छ त्यो तृष्णा के हो त दुःखको मूल कारण हेर्नुहोस् है दर्शकमा त्यस कारणले पनि यो इच्छा र तृष्णाको कुरा गर्दाखेरि धेरैलाई अलिकति शङ्का हुने अथवा अलिकति नबुझ्ने अवस्था आउनसक्छ त्यस कारण मैले अलिकति यहाँहरूलाई स्पष्ट पार्ने प्रयास गरेँ र यसरी यो छन्द त्यो पनि के त एकाग्रता एकाग्रतासहितको छन्द सहितको इच्छा त्यो इच्छाको पूर्णतालाई परिपक्वतालाई अभ्यास गर्ने त्यो पनि कतिन्जेल चुटकी बजाउँजेल समय समयसम्म जसले चुटकी बजाउँजेलको समयसम्म यसरी एकाग्रता सहितको इच्छा अथवा छन्डको पूर्णतालाई अभ्यास गर्छ उसलाई ध्यानी भनिन्छ उसलाई बुद्धले सिकाएअनुसार गरेको भनिन्छ र रा उसले राष्ट्रपिण्ड सिट्टै नखाएको ठहरिन्छ लामो समयसम्म त्यो अभ्यास गरेर भन्ने नै के छ र त्यसको त ठुलो महानता फल प्रतिफल पाइन्छ भनेर भन्नुभएको छ अब यो एकाग्रता सहितको छन्द अथवा इच्छा कस्तो हुन्छ त यसमा पनि अलिकति हामी छलफल गरौँ अघि यहाँलाई मैले निवेदन गरेँ छन्द भनेको इच्छा जुन कि त्यो हामीलाई आधारभूत रूपमा नभई नहुने जस्तो खानु पर्यो, पिउनु पर्यो, लाउनु पर्यो, बस्नको लागि घर चाहियो अनि आफ्नो जीविकोपार्जनको लागि अथवा जीविका चलाउनुको लागि न्यूनतम आवश्यकता त सबैलाई चाहिन्छ चाह। त्यो मानिसलाई मात्रै होइन सम्पूर्ण प्राणीलाई चाहिन्छ र त्यसमा सबभन्दा पहिलो कुरा त आहार नै आउँछ त्यसपछि बस्ने बिहारको आवश्यकता हुन्छ अनि त्यसबाट हुँदै हुँदै मानिसहरू बिरामी पर्न सक्छ प्राणीहरू बिरामी हुनसक्छन् औषधि उपचारको त्यहाँ आवश्यकता हुन हुन आउँछ अब बिरामी हुँदाखेरि औषधिको चाहना गर्नु अथवा औषधिको लागि चाहिँ मेहनत गर्नु त्यो तृष्णा होइन त्यो इच्छा मात्रै हो तर जब त्यो इच्छा तृष्णामा बद्लिन्छ मलाई यस्तै चाहिन्छ चा, यस्तै हुनुपर्छ भन्ने जब त्यहाँ चाहिँ एउटा एकह्रोपना चाहिँ हुन्छ एउटा चा, आसक्तिपना हुन्छ तब त्यो तृष्णामा चाहिँ बद्लिन्छ अब यहाँ यो एकाग्रता सहितको इच्छालाई चाहिँ के को इच्छा गर्ने त भन्दाखेरि यो दुःखबाट मुक्त हुने यो जुन सांसारिक दुःख छ दुःखको पनि मैले यहाँलाई चाहिँ निवेदन गरिसकेँ आठ प्रकारका दुःख बताउनु भएको छ जुन कि कुनै हालतमा पनि फरक हुन नसक्ने कसैलाई पनि फरक हुन नसक्ने नेपाली होस् विदेशी होस् नेपालमा बस्ने होस् विदेशमा बस्ने होस् र हुँदा हुँदा अर्कै ग्रहमा बसेको किन नहोस् कोही पनि त्यो अवस्थाबाट चाहिँ बस्न सक्दैन जस्तो जन्म हुनु जन्म न तपाईँले भनेर भनेको बेला जन्मन सक्छु सकिन्छ न मैले भनेको बेलामा जन्मिन सक्छु म न म फलानो ठाउँमा जन्मन्छु भनेर जन्मिन सकिन्छ त्यो आ आफ्नो कर्म संस्कारले जहाँ जहाँ लान्छ त्यहाँ त्यहाँ जन्मिने हो र त्यो जन्मिएपछि अब के हुन्छ बिस्तारै उमेर बढ्दै जान्छ त्यो भने त्यो भनेको वृद्ध वृद्धतिर गइरहन्छ त्यो कसैले हटाएर हट्न सक्दैन बिरामी हुन्छ कसैले हटाउन हटाउन सकिँदैन अनि प्राणी भएर जन्मिएपछि त्यो एक दिन मर्नै पर्छ त्यो मर्नबाट रोक्ने कसले कसैले सकेन कसैको टागत छैन त्यसै गरेर मन पर्नेसँग चाहिँ छुट्टिएर बस्नुपर्ने मन नपर्नेसँग चाहिँ सँगै बस्नुपर्ने जहिले पनि डन्डोको सामना गर्नुपर्ने इच्छा गरेको पुरा नहुने र यो शरीर धारण गरिरहनु पर्ने यसलाई पञ्च उपादान स्कन्द भनिन्छ यो पनि दुःख नै हो भनेर आठ प्रकारका दुःख जुन बताउनु भएको छ र त्यो दुःखको कारण के हो त तृष्णा हो अब या इच्छा के त भन्दाखेरि ती तृष्णाहरूबाट मुक्त हुने इच्छा ती दुःखहरूबाट उत्तीर्ण हुने यो संसारमा फेरि फेरि जन्म नपर्ने इच्छा बिरामी हुनु नपर्ने इच्छा र फेरि फेरि जन्मेपछि फेरि फेरि मृत्यु हुनुपर्छ फेरि फेरि मृत्यु नहुनु पर् हुन पर... नपर्ने इच्छा हो यस्तो प्रकारको एकदम राम्रा राम्रा इच्छाहरू भने जस्तै यो चित्तमा उत्पन्न हुने नराम्रा दुर्भावनाहरू नराम्रा अकुशल विचारहरू उत्पन्न नहोस् भन्ने चाहने त्यो पनि तपाईँको इच्छा नै हो मेरो मनमा अघि चाहिँ यो सम्यक प्रधानको चर्चा गर्ने क्रममा उत्पन्न नभएको अकुशललाई उत्पन्न हुन हुन नदिने प्रयास गर्ने भन्नुभयो भनिए त्यो प्रयास नगर्ने भन्नुको त पहिला इच्छा हुनुपऱ्यो नि अनि बल्ल त्यो प्रयास नगर्नेतिर चाहिँ मन जान सक्छ भनेपछि यस्तरी राम्रा राम्रा इच्छाहरू राम्रा राम्रा कामनाहरू त्यसलाई एकाग्रतासहित अझ इच्छा मात्रै गरेर हुने त्यसलाई एकदम परिपक्व रूपमा पूर्णता प्राप्त हुने गरिकन इच्छा गर्नु त्यो चाहिँ रिद्धिद हो र त्यसलाई छन्द रिद्धिड भनेर भनियो यसै गरेर दोस्रो छ वीर्य आदरणीय दर्शक मानबाबहरू मैले पहिले पनि यहाँलाई निवेदन गरेको थिएँ वीर्य भनेको पालीमा वीर त्यसलाई वीर्य भनिन्छ यो पच्चिस सय वर्ष छब्बिस सय वर्ष अगाडिको बुद्धले प्रयोग गर्नुभएको यो शब्दको अर्थ हो उत्साह प्रयत्न मेहनत प्रयास तर अहिले आएर त्यो वीर्यको अर्थ मे अरू अरू नै छ त्यो बिउको रूपमा पनि वीर्य भनिन्छ मानव मान वीर्य पनि त्यहाँ सब जोडिएको छ तसर्थ दर्शक महानभावहरू यहाँ कति पनि कन्फ्युजन नहुने गरेको बुझ्नुहोस् कि वीर्य भनेको उत्साह प्रयास उद्योग प्रयत्न अब यहाँ यो रिद्धिडमा चाहिँ के भनिएको छ त एकाग्रतासहितको उत्साह कोसिस यो जुन वीर्य हो त्यसको पूर्णतालाई अभ्यास गर्ने कसरी चुटकी बजाउने समयमा जसले अभ्यास गर्छ चा, उसलाई चाहिँ ध्यानी भनिन्छ चा, बुद्धले सिकाउनु भए अनुसार गरेको भनिन्छ र राष्ट्रपिण्ड सिट्टै नखाएको ठहरिन्छ लामो समयसँग त्यो समयसम्म त्यो अभ्यास गर्ने त भन्ने नै के छ र भनेर भनिएको छ यसै गरी तेस्रो तेस्रो रिद्धिटमा चाहिँ के आउँछ त भन्दाखेरि चित्त अथवा मन हुन त यो सबै मानसिक अभ्यास नै हुन् यो मनकै कुरा भइरहेको छ फेरि मन कहाँबाट आयो चित्त कहाँबाट आयो भन्ने यहाँहरूलाई लाग्न सक्छ यसमा चाहिँ कसरी बुझ्न हामीले जरुरी छ त भन्दाखेरि यो चित्त अथवा यो मन भनेको एउटा मात्रै होइन यहाँहरूलाई मैले पहिले पनि जानकारी गराएको थिएँ यो चित्त उनानब्बे प्रकारको बटाइ बताउनु भएको छ त्यो उनानब्बे प्रकारको चित्तमध्ये हाम्रो चित्तमा त विभिन्न प्रकारका एकपछि अर्को एकपछि अर्को गर्दै फेरि फेरिकन चाहिँ त्यो चित्त उत्पन्न भइरहन्छ आदरणीय दर्शक महानुभावहरू एकाग्रसहित हुन त चित्तमै एकाग्र हुने हो तर एकाग्रसहित त्यो चित्तलाई चाहिँ यदि पूर्णता प्राप्त हुने गरिकन अभ्यास गर्छ भने यो चुट्की बजाउने समयसम्म अभ्यास गर्छ भने अघि भने जस्तै उसलाई चाहिँ ध्यानी भनिन्छ चा। बुद्धले सिकाउनु भएको अनुसार गरेको भनिन्छ र राष्ट्रपिण्ड सिटै नखाएको ठहरिन्छ लामो समयसम्म त्यो अभ्यास गर्ने त भने नै के र चौथोमा आएर के भन्नुभएको छ त एकाग्रता सहितको यहाँ शब्द प्रयोग गरेको छ विमांश भनेर र विमांशको अर्थ हो विवेक बुद्धि अथवा प्रज्ञा पनि भनिन्छ त्यसको पूर्णतालाई त्यसको परिपक्वतालाई अभ्यास गर्ने अब विवेक बुद्धि भनेपछि त सायद हामीले धेरै बुझाउन आवश्यक नपर्ला किन भन्दाखेरि मानिसलाई मानिस किन भन्यो भन्दाखेरि त्यो विवेक बुद्धि भएको प्राणी भएकोले मानिस भनिएको र विवेक बुद्धि नभएको प्राणीहरूलाई के भनिन्छ कि पशु भनिन्छ कि पन्छी भनिन्छ यस उसले गर्दाखेरि त्यो विवेक बुद्धि जुन मानिसहरूमा हुने गर्दछ त्यो ज्ञानलाई एकाग्रतासहित परिपक्व हुने गरेको जसले अभ्यास गर्छ त्यो पनि एउटा रिद्धिट हुन्छ परिपक्वता हुन्छ पूर्णता हुन्छ र चुट्की बजाउनेसम्ममा चाहिँ जसले अभ्यास गर्छ त्यसको उसलाई चाहिँ ध्यानी भनिन्छ उसलाई बुद्धले सिकाएअनुसार नै गरेको भनिन्छ र महत्त्वपूर्ण कुरा राष्ट्र पिण्ड सित्तै नखाएको ठहरिन्छ र यसरी एक केही क्षणमा त्यही अभ्यास गर्दाखेरि त त्यत्रो प्रतिफल छ त्यत्रो विशेषण दिएको छ भने लामो समयसम्म त्यो अभ्यास गर्नेलाई त के भन्ने र भनेर यी सूत्रहरूमा हामीले पाउँछौँ आदरणीय दर्शक महानुभावहरु यसरी यो अंगोत्तर निकाय एकक निपाठको अठारौँ वर्ग अपर अछरा सङ्घाट वर्गमा भएका एक सय एक्कासीवटा सूत्रहरूमध्ये बिसवटा सूत्रसम्मको बुझाउने प्रयास मैले गरेँ र यो एपिसोडको समय सकिएको सङ्केत पाएको हुनाले म यहाँ बिदा हुन चाहन्छु ध्यानपूर्वक हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र भोलि टेलिभिजनलाई पनि धन्यवाद दिँदै दे बिदा हुन्छु भवतु सब्दमङ्गल